परमेश्वरमा पुकार गर्नुहोस्। जय मसीह। आज मङ्गलबार मार्च 19 तारिक चैत 5 गते आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 18:6, जसमा लेखिएको छ, मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरे र उहाँले मेरो स्वर सुन्नुभयो। जीवनमा कतिपय समय यस्ता हुन्छन् जहाँ तपाईँले गर्न सक्ने उत्तम काम भनेको आफ्नो हृदयको गहिराईबाटै परमेश्वरमा पुकार गर्नु हो। त्यस्तो समयमा तपाईँको व्यवहार इज्जत प्रतिष्ठाविहीन देखिएला वा मानिसहरूले तपाईँमा परमेश्वरमाथि विश्वास छैन भन्ने ठान्छन् भनी फिक्री नगर्नुहोस्। भजनकारले भनेका छन्, मेरा आपतमा मैले परमप्रभुलाई पुकार गरे र उहाँले मेरो स्वर सुन्नुभयो। हरेक आमा बुवाले त्यो पुकार चिन्छन्। यो भिन्न हुन्छ, यो कुनै सन्की माग वा ध्यान खिच्नको लागि गरिने विलाप मात्र होइन, यो त सङ्कटमा गरिने रोइकराई हो। अनि यस्तो रोइकराई मध्यरातमा आउँछ भने पनि तपाईँले थाहा पाउनुभन्दा पहिल्यै तपाईँको खुट्टा चलिसकेको हुन्छ र तपाईँ आफ्नो बच्चा कहाँ पुगिसक्नु भएको हुन्छ र उनीहरूका भिजेका लुगा फेरिदिँदै उनीहरूलाई खुवाउँदै र पिलाउँदै तिनीहरूलाई सान्त्वना दिइरहनु भएको हुन्छ। तपाईँको बारेमा परमेश्वरले पनि त्यस्तै महसुस गर्नुहुन्छ। जब तपाईँ निराशा र पीडाको पिँधमै पुग्नुहुन्छ, परमेश्वरलाई पुकार गर्नुहोस्। दाउदले यसो भने, उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो र गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई छुट्याउनुभयो। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। दाउदले पत्ता लगाएका थिए कि परमेश्वर नै तिनको गढ हुनुहुन्थ्यो। बाइबलका प्राचीन समयमा गढ भनेको यस्तो सुरक्षित स्थान हुन्थ्यो जहाँ शत्रुले तपाईँलाई भेट्न सक्दैनथ्यो। हितोपदेश 18:10 भन्दछ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुड्दै जान्छन् र सुरक्षित हुन्छन्। यसले तपाईँलाई खतरा र परिस्थितिभन्दा माथि उठाउने यस्तो ठाउँलाई जनाउँछ जहाँ तपाईँ परमेश्वरमा सुरक्षित हुनुहुन्छ। यो यस्तो स्थान हो जहाँ तपाईँले आफ्नो उचित दृष्टिकोण फेरि प्राप्त गर्नुहुन्छ। एउटा यस्तो स्थान जहाँ तपाईँ अगाडि हेर्न सक्नुहुन्छ र थाहा पाउनुहुन्छ कि यो कष्ट चाँडै अन्त्य हुनेछ। यसकारण जान्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस् र उहाँले तपाईँलाई जवाफ दिनुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।